स्वागत छ गाइस तपाईहरुलाई हाम्रो भिडियोमा र आजको हाम्रो भिडियोमा हामी चाहिँ कसरी चाहिँ तपाईहरुलाई एउटा हुन्छ नि युट्युब भिडियो डाउनलोड गर्न सिकाउँदै छौं र यो एकदमै भरपर्दो एपबाट हैन एउटा जुन एप छ तपाईहरुलाई एकदमै भरपर्दो एकदम फास्ट युट्युबबाट डाउनलोड हुन्छ अनि एकदमै सजिलो छ गर्नलाई र आज म एकदमै छिटो म तपाईहरुलाई सिकाउँछु र तपाई यो स्मार्टफोन चाहिँ तपाईहरुको सुरुमा कि त एन्ड्रोइड हुनु पर्यो कि त आइओएस हुनु पर्यो मेन ब्रान्चहरु चाहिँ एन्ड्रोइड र आइओएस छ अरु विन्डोजहरु पनि छ वावेको आफ्नै अपरेटिङ सिस्टम छ हैन तर तपाईहरुको एन्ड्रोइड छ भने मात्र यो प्रोसेस यो मेथड काम लाग्छ यदि तपाईको आइओएस छ भने म फ्युचरमा अर्को एउटा भिडियो बनाउँछु आइओएसमा कसरी हुन्छ भनेर तर अहिलेलाई चाहिँ तपाईको यदि एन्ड्रोइड छ भने अब एन्ड्रोइड भनेको कस्तो भन्दाखेरि स्यामसुङ एमआई अथवा तपाईहरुको एप्पल बाहेक अरु जुनसुकै भए पनि एप्पल बाहेक अरु जुन भए पनि तपाईको यो मेथड काम गर्छ। अब सबसे सुरुमा मैले डिस्क्रिप्सनमा एउटा डाइरेक्ट डाउनलोड लिंक दिएको छु त्यहाँबाट गएर तपाईले एउटा एप डाउनलोड गर्न सक्नुहुन्छ जसको नाम हो भिडियोडर यो भिडियोडर एकदमै डाउनलोड फर एन्ड्रोइड यसरी मैले यहाँ डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुस् यसलाई इन्स्टल गर्नको लागि सबसे सुरुमा तपाईले त्यो गर्नुपर्छ होला तपाईको यदि गर्नुभएको छैन भने तपाईले अननोन सोर्सलाई इनेबल गर्नुपर्छ अथवा गुगल क्रोमलाई गर्न सक्नुहुन्छ अनि यसरी इन्स्टल गर्नुस् अनि इन्स्टल गरेपछि सेटिङ्समा जानुस् अनि तपाईको एप्लिकेसन म्यानेजमेन्टमा जानुस् एप्लिकेसन म्यानेजमेन्ट पर्खिनु है त तपाईको एप्समा जानुस् एप्स हुन्छ नि एप्लिकेसन म्यानेजमेन्ट यहाँ छ म्यानेज एप्स त्यहाँ तपाईले यो भर्खर इन्स्टल गरेको भिडियोडरमा लग्नुस् कता भने भिडियोडरमा यहाँ पर्मिसन्समा चाहिँ तपाईले यसलाई पपअप विन्डो पनि इनेबल गर्न दिनुस् अनि यो पनि इनेबल गर्न दिनुस् अनि त्यसपछि तपाईले एप पर्मिसन्समा यसलाई यो पनि गर्न दिनु अनि यसलाई पर्मिसन चाहिँ के दिनु भने डिस्प्ले ओभर अरु एपहरुमा डिस्प्ले गर्ने पर्मिसन दिनु अनि त्यो भइसकेपछि तपाईले यो कसरी चलाउन सक्नुहुन्छ भन्दाखेरि एकदमै सजिलो छ तपाईले केही युट्युबै यो एप त्यो अरु जस्तो यही एपबाटै यसबाटै तपाईले जे पनि खोजेर गर्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ त्यो एउटा मेथड भयो यही भएको भिडियोहरु पनि जे खोजेर अरु लिंकहरुबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ यदि तपाईले त्यस्तो गर्न चाहनुहुन्न भने चाहिँ तपाई युट्युबमै गएर म फेरि युट्युब खोल्छु एकछिन है त यसरी तपाईले युट्युबमा यो हाम्रो युट्युब प्रिमियम यदि तपाईलाई युट्युब प्रिमियम पनि फ्रीमा हाल्न मन छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुस् अर्को भिडियोमा म बनाउने छु अफ कोर्स पनि अनि त्यो पनि नेपालीमै अनि जस्तै यो भयो अब यहाँबाट मलाई जस्तै एउटा भिडियो हाउ टु राइड अ बाइक एसटीजी मैले यो खोजेँ हैन अब यहाँ एउटा भिडियो आयो मलाई यो डाउनलोड गर्नु छ भने यसको अर्को एउटा फिचर पनि म तपाईलाई भनिदिइहाल्छु यहाँ शेयरमा जानुस् अनि अलिक तल यहाँ डाउनलोड र वाच भन्ने हुन्छ यहाँ हेर्नु डाउनलोड वाच यहाँ थिच्नुस् यहाँ थिचेपछि तपाईलाई MP3 डाउनलोड गर्न मन छ भने MP3 पनि गर्न सक्नुहुन्छ भिडियो MP4 डाउनलोड गर्न मन छ भने तपाईलाई क्वालिटीमा अवेलेबल छ जुनमा पनि गर्न सक्नुहुन्छ जस्तै म अब MP4 फुल HD मा गर्छु एकदम फास्ट डाउनलोड हुन्छ हैन अनि तपाईले गीतहरु पनि यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ एकदमै फास्ट एकदमै छिटो र एकदमै सजिलै डाउनलोड हुन्छ तपाईले गीतहरु पनि जस्तै अब मलाई एउटा गीत चाहियो जस्तै मैले अब यही छ जस्तै एकछिन है त यहाँ मलाई अब एउटा गीत डाउनलोड गर्नु छ यो एउटा गीत छ खुसी छरेरै जाउन भन्ने एसटीजी को मलाई यस्तो शेयर गरेर डाउनलोड वाच गरेर यहाँबाट मैले MP3 मात्र पनि डाउनलोड गर्न सक्छु यसरी तपाईले चाहिँ एकदमै सजिलै युट्युबबाटै अथवा तपाईले युट्युबबाट गर्न अप्ठ्यारो लाग्यो भने यो एपमै गएर
यहाँ तपाईँले जे पनि सर्च गर्न सक्नुहुन्छ। यसरी एउटा च्यानल खोजेर यो एपबाट पनि डाउनलोड गर्न सक्छु। यहाँ धेरै उत्योहरू छ, यो डाउनलोड बटनबाट डाउनलोड गर्न सक्छु। डाउनलोड कम्प्लिट पनि भइसक्यो गाइस, हेर्नुहोस्। अघिको यो गीत त डाउनलोड पनि भइसक्यो। यो पनि एकदम फास्ट हुन्छ, तपाईँको इन्टरनेट कनेक्सनमा पनि हुन्छ। तर यसरी नै तपाईँले सायद यो भिडियो बुझ्नुभयो होला। डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा जानुहोस्। अनि त्यस पछाडि तपाईँले के गर्ने भनेर मैले भनेकै छु। फेसबुकमा तपाईँले फेसबुकमा होइन, भिडियो डरमा तपाईँले यसरी एप इन्फोमा गएर पनि यसलाई पर्मिसनहरू दिन सक्नुहुन्छ। तर यसलाई पर्मिसन चाहिँ दिनुपर्छ है गाइस। तपाईँले यसरी यसलाई पर्मिसनहरू चाहिँ दिएर चाहिँ एप पर्मिसनहरू यसलाई दिएर यसले सुरुमै आफै पनि पर्मिसनहरू माग्न सक्छ। यदि मागेन भने चाहिँ तपाईँले यसलाई पर्मिसनहरू दिएर चाहिँ सजिलै गर्न सक्नुहुन्छ गाइस। अनि थ्याङ्क यू फर यो भिडियो हेरिदिएकोमा एकदम धन्यवाद होइन। तपाईँलाई यो च्यानल सब्सक्राइब गर्नुहोस्, ताकि हामी तपाईँलाई अरू पनि एकदम टेक्नोलोजीको भिडियोहरू, तपाईँलाई एकदम चाहिने भिडियोहरू होइन, एन्ड्रोइडको स्पेसली आइओएसको भन्दा नि एन्ड्रोइडको भिडियोहरू चाहिँ अब जस्तै अर्को भिडियो युट्युब प्रिमियम तपाईँलाई कसरी चलाउने, युट्युब प्रिमियम हेर्नुहोस्। हाम्रो युट्युब प्रिमियम छ। युट्युब प्रिमियममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिभाइस लक हुँदाखेरि एउटा एड पनि आउँदैन होइन, अनि तपाईँको डिभाइस लक हुँदाखेरि पनि तपाईँले चलाउन सक्नुहुन्छ। यो गीत बजाउन सक्नुहुन्छ, अथवा भिडियो ब्याकग्राउन्डमै प्ले गर्न सक्नुहुन्छ। फोन डिभाइस लक हुँदा एडहरू आउँदैन। त्यस्तै यो फुल प्रिमियम युट्युब त्यो पनि फ्रीमा कसरी गर्न सक्नुहुन्छ, त्यो पनि हामी सिकाउँछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि अलरेडी गर्नुभएको छैन भने। अनि किप अन वाचिङ आवर भिडियोज। यो चाहिँ तपाईँको इन्टरनेट कनेक्सनमा पनि फरक पर्छ है गाइस। म चाहिँ यो डाउनलोड क्यान्सल गरिदिन्छु, किनकि मलाई चाहिँदैन यो डाउनलोड, स्टप। अनि यो इन्टरप्टेडमा यसलाई म डिलिटै गरिदिन्छु, डिलिट फ्रम स्टोरेज। ल यस्तो पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नु गाइस, मैले कति धेर एन्डलेस गीतहरू होइन, कति धेर मैले यसबाटै डाउनलोड गरेको सबै। मेरो डिभाइसमा भएको सबै गीतहरू मैले यही एपको थ्रुबाट गरेको। एकदम हाई क्वालिटीमा हाई डेफिनेसनको म्युजिक अडियो पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नु, एउटै गीतहरू मेरो 10 MB हुन्छ होइन। तपाईँले त्यो आफै अप्सनहरू चुज गरेर एकदम हायर क्वालिटीको अडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले भरको गीतहरू मैले यसबाट डाउनलोड गरेको हो। ल गाइस, थ्याङ्क यू फर वाचिङ दिस भिडियो होइन। यो भिडियो हेरेकोमा एकदम धन्यवाद, अनि बाई बाई गाइस। तपाईँले यो एपबाट चाहिँ जुनै सोर्सबाट पनि भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई बस त्यसको लिङ्क चाहिन्छ। अनि फेसबुक, इन्स्टाग्राम, जस्तै म तपाईँलाई एउटा एक्जाम्पल, जस्तै उदाहरणको लागि म फेसबुकबाट जस्तै यो भिडियो मलाई मन पर्यो, म यसलाई गएर यहाँ अप्सनमा गएर तपाईँले कपी लिङ्क गर्ने बित्तिकै तपाईँको डाउनलोड भनेर आइहाल्छ यसरी। यदि तपाईँको आएको छैन भने चाहिँ तपाईँको पर्मिसनहरू, तपाईँले एप पर्मिसन दिन कता के गर्नुभयो, तपाईँले सेटिङ्समा गएर एप्समा यसलाई एप पर्मिसन दिनुहोस्। अनि इनकेस यसलाई डाउनलोड आएन भने चाहिँ तपाईँले कपी लिङ्क गर्नुहोस्। अनि यहाँ गएर चाहिँ तपाईँले यो लिङ्क हाल्नुभयो भने चाहिँ पेस्ट गर्नुभयो भने चाहिँ तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ सजिलै। जस्तै यो भिडियो भयो, यहाँ डाउनलोड छ। अनि यहाँ डाउनलोडमा थिचेपछि तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। एचडीमा अथवा एसडीमा तपाईँले क्वालिटीमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी इन्स्टाग्राममा पनि म तपाईँलाई देखाउँछु एउटा, जस्तै इन्स्टाग्राम टिभीको मलाई यो भिडियो मन पर्यो अरे, यसको म अप्सनमा गएर कपी लिङ्क गर्छु। कपी लिङ्क गर्दाखेरि अप्सन हाम्रो यहाँ आएन भने हामी यहाँ आफै गएर चाहिँ धेरै जस्तोमा चाहिँ तपाईँको त्यहीँ डाउनलोड भनेर आइहाल्छ। यदि आएन भने चाहिँ तपाईँले यस्तो गरेर चाहिँ अनि यहाँ यो भिडियोलाई चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ यसरी गाइस। अहिले म गर्दिनँ, एकचोटि गर्छु। ल डाउनलोड स्टार्टेड। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो डाउनलोड हुँदैछ। कति छिटो भयो देख्नुभयो गाइस, एकदम फास्ट हुन्छ। र हाम्रो भइ पनि छ। अब डाउनलोड हेज अलरेडी बिन कम्प्लिट। ल म यसलाई डिलिट गरिदिन्छु, डाउनलोड हाम्रो भइसक्यो। यो तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। अनि अरू भिडियोहरू एकदम दामी भिडियोहरू आउँछ होइन। ल अहिलेलाई चाहिँ बाई है।